नमस्कार, यहाँलाई स्वागत छ द हिमाल वर्ल्डमा। म तपाईँहरूसँग अङ्कित। भोलि 19 तारिक, दर्शकबिन, हामीले दुई दिन अगाडि पनि तपाईँहरूलाई खबर दिइसकेको हो, भोलि 19 तारिकदेखिको लिएर आउँदो 4 दिनको लागि बालासन ब्रिज पूर्ण रूपमा बन्द हुनेछ। र यो बन्द किन हुनेछ भनेर पनि हामीले तपाईँलाई भनेको हो। यस जुन बालासन ब्रिज लास्ट इयर मिड अक्टोबरमा यसको एउटा 3rd पिलर क्षतिग्रस्त भएकाले गर्दाखेरि यहाँनिर दुई पारमा गाडीहरू आउजाउ पूर्ण रूपमा बन्द भएको थियो। र त्यसपछि यहाँनिर एउटा बेली ब्रिज निर्माण गरेर यहाँबाट फेरि गाडीको आउजाउ वान वेबाट स्टार्ट गरेका थियो। दर्शकबिन, क्षतिग्रस्त भएको बाद नै यस ब्रिजमा जुन पिलर क्षतिग्रस्त भएको थियो त्यो पिलरमाथि काम स्टार्ट भइसकेको थियो। र पूर्ण रूपमा त्यो पिलरको रिपेयरमेन्टको काम, जुन बालासन ब्रिजको जुन क्षतिग्रस्त पिलर थियो त्यसको रिपेयरमेन्टको काम अहिले पुरा भइसकेको छ। र यो आउँदो 4 दिन चाहिँ पिडब्ल्युडीले यो जुन बेली ब्रिज, जसले गर्दाखेरि अहिले सिलगढीको मान्छेहरू बागडोग्रा र बागडोग्राको मान्छेहरू सिलगढी आउने गर्छन्, तिनीहरूका निम्ति बनाएका यो जुन बेली ब्रिज थियो त्यो बेली ब्रिजलाई हटाउनको लागि पिडब्ल्युडीका कर्मचारीहरूले पुलिसहरूलाई 4 दिनको टाइम मागेको थियो। र त्यही 4 दिनको लागि चाहिँ यो बालासन ब्रिज पूर्ण रूपमा बन्द हुनेछ। र दर्शकवृन्द, यस ब्रिजको बारेमा भनौँ भने यस ब्रिज जति बेला क्षतिग्रस्त भएको थियो त्यतिखेर यसको बिचको एउटा हिस्सा पनि दबिएको पनि हामीले देख्न पाएका थियौँ। तर यस रिपेयरमेन्ट अहिले पूर्ण रूपमा कम्प्लिट भएपछि तपाईँहरू देख्न सक्नुहुन्छ ब्रिज अहिले स्ट्रेट, जस्तो कि पहिला थियो क्षतिग्रस्त हुनुभन्दा अगाडि जस्तो रूपमा यो ब्रिज थियो त्यस्तै नै अहिले यहाँनिर देखिरहेका छौँ। र दर्शकवृन्द, फेरि हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, आउँदो 4 दिनको लागि भोलि 19 अगस्त बिहान 6 बजीदेखिको लिएर 23 अगस्त बिहान 6 बजीसम्म 4 दिनको लागि पूर्ण रूपमा यो बालासन ब्रिज बन्द रहनेछ। र म मेरा सहयोगी रमेश गुरुङलाई यतापट्टि पनि देखाउनुको लागि अनुरोध गर्छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यही त पिलर थियो जुन चाहिँ क्षतिग्रस्त भएको थियो र जसले गर्दाखेरि यस ब्रिजको माथिबाट आउजाउ पूर्ण रूपमा गाडीहरूको आउजाउ पूर्ण रूपमा बन्द गराएका थियो। तर यो ब्रिजको यो पिलर अहिले पूर्ण रूपमा यहाँनिर रिपेयर भइसकेका छ र यस ब्रिजलाई फेरि वापस त्यही रूपमा ल्याउनका लागि पिडब्ल्युडीका इन्जिनियरहरूले पनि, जसले यो ब्रिज मेन्टेन गर्ने गर्छ, तिनीहरूले पनि धेरै टाइमदेखिकै यस ब्रिजलाई रिपेयर गर्नुमा लागिरहेका थिए। र अहिले गएर यो ब्रिज पूर्ण रूपमा रिपेयर भइसकेका छ। तर यस ब्रिजमा फेरि पहिलाकै जस्तै गाडीहरूको आउजाउ, सिलगढीबाट बागडोग्रा जाने गाडीहरू र बागडोग्राबाट सिलगढी आउने गाडीहरूको आउजाउ फेरि स्टार्ट गर्नुको लागि, फेरि पहिलाकै जस्तो 2-way स्टार्ट गर्नुको लागि यस जुन बेली ब्रिजको, जुन यो तपाईँहरू अहिले देख्न सक्नुहुन्छ जुन यो बेली ब्रिजको यहाँनिर निर्माण गरेको थियो त्यो बेली ब्रिजलाई हटाउनु पर्नेछ। र त्यसपछि मात्रै यस दुईपट्टिबाट फेरि गाडीहरू एकै टाइममा चल्न सक्छ। र त्यसकै निम्ति दर्शकबिन, आउँदो 4 दिनको लागि भोलिदेखिको स्टार्ट गरेर भोलि 19 अगस्त बिहान 6 बजीदेखिको लिएर आउँदो 4 दिन 23 अगस्त बिहान 6 बजीसम्म यो ब्रिज पूर्ण रूपमा बन्द रहनेछ। र दर्शकबिन, ब्रिज त यस 4 दिनको लागि बन्द रहनेछ। तर यस ब्रिज बन्द हुँदाखेरि के असुविधाहरू आउन सक्छ हामी त्यो पनि तपाईँलाई भन्न सक्छु। एयरपोर्ट जानका लागि यही एउटा सर्टकट वे हो, अर्को बाटो पनि छ जुन चाहिँ पहाडका मानिसहरूका लागि एयरपोर्ट जानका लागि पहाडबाट झरेर दार्जिलिङ मोड भएर यो यता खप्रेल मोड आएर यस यो बाटो भएर बालासनको यो ब्रिज भएर धेरै नै सर्टकट भयो। तर दर्शकबिन, भोलिदेखिको जो पनि पहाडका वासीहरू, जति पनि सिक्किमका मानिसहरू हुनुहुन्छन् जो एयरपोर्ट जानको लागि, बागडोग्रा एयरपोर्ट जानको लागि आउनुहुनेछन्, उहाँहरूलाई हामी भन्न चाहन्छौँ, हिमाल वर्ल्डको तर्फबाट भन्न चाहन्छु, 2 घन्टा 1.5 घन्टादेखिको 2 घन्टा एक्स्ट्रा तपाईँहरू टाइम लिएर घरबाट बाहिर निस्किनुहोस् होला। किनकि यो जुन सर्टकट वे छ, यो सर्टकट वे भोलिदेखिको लिएर आगामी 4 दिनको लागि बन्द रहनेछ। र यसको अल्टरनेटिभ वे जुन छ त्यो अल्टरनेटिभ वेको पनि सिलगढी पुलिस कमिसनरेटद्वारा यहाँनिर अल्टरनेटिभ वेजहरूको लागि पनि एउटा बाटो बनाइदिइरहेका छ, जुन चाहिँ हामीलाई थाहा छ दार्जिलिङ मोडबाट भएर जङ्सन, एयरभ्यू मोड भएर तिन बत्तीको छेउमै एउटा जुन ठुलो मोड छ जसलाई नौका घाट कलेज मोड भएर र
कदमतला जुन मोड छ जहाँ निरी बीएसएफ क्याम्पहरु छ धेरै बीएसएफ हेडक्वार्टर्सहरु छ त्यो बाटो भएर मेडिकल मोड निकलेर तपाईहरुलाई एयरपोर्ट पट्टि जानु पर्ने छ र त्यसले गर्दाखेरि नै दुई घण्टा डेढ घण्टा दिनको दुई घण्टा एक्स्ट्रा टाइम लिएर तपाईहरु घरबाट बाहिर प्रदर्शकबिन माफ गरिदिनुहोस् होला केही तक्निकी कारणले गर्दाखेरि हामीले लाइभ बिचमा डिस्टर्ब दिँदैछ तर दर्शकबिन हामी फेरि तपाईँहरूलाई भन्न चाहन्छौँ बन्द रहनेछ र यस ब्रिजको जुन थर्ड पिलरको रिपेयरमेन्टको काम पूर्ण रूपमा सम्पूर्ण भइसकेको छ र अब फेरि पहिलाको जस्तै गाडी दुईपट्टिको गाडी र दर्शकबिन तपाईँहरू अहिले यहाँनिर देख्न सक्नुहुन्छ पिडब्ल्युडीका कर्मचारीहरू पनि यहाँनिर जति पनि लेबर्सहरू छ तिनीहरू अहिलेसम्म यहाँनिर काम गरिरहेका छन् र भोलिदेखिको लिएर आउँदो चार दिनको लागि यो ब्रिज पूर्ण रूपमा बन्द रहनेछ यो जुन म आफ्नो क्यामेरा पर्सन मेरो सहयोगी रमेश गुरुङलाई यतापट्टि बेली ब्रिजको तर्फ देखाउनुको लागि अनुरोध गर्छु यो जुन बेली ब्रिज छ जसले गर्दाखेरि जसबाट अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर गाडीहरू पास भइरहेका छ त्यो बेली ब्रिज हटाउनुको लागि यस बेली ब्रिजलाई यहाँबाट हटाउनुको लागि फेरि ब्रिजलाई फेरि पहिलाको रूपमा जसरी दुईपट्टिबाट एकैसँग गाडीहरू चल्ने गर्थ्यो त्यो गाडीहरू फेरि पूर्ण रूपमा चल्नका निम्तिको लागि चार दिनको लागि पिडब्ल्युडीका कर्मचारीहरूले चार दिनको लागि टाइम मागेको हो यो ब्रिज बन्द गर्नुको लागि र त्यही नै भोलिदेखिको हुन गइरहेको छ र दर्शकबिन्द हामी फेरि तपाईँहरूलाई भन्न चाहन्छौँ यसले गर्दाखेरि रुटमा पनि डाइभर्सन हुनेछ जति पनि प्यासेन्जर्सहरू भोलि जति पनि मानिसहरू हुन्छन् जो पहाडतर्फबाट सिलगढीतर्फबाट एयरपोर्टतर्फ जानुहुनेछ उहाँहरूलाई हामी भन्न चाहन्छु डेढ दिनको दुई घन्टा तपाईँहरू एक्स्ट्रा टाइम लिएर घरबाट निस्किनुहोस् होला किनकि यहाँनिर त हामीलाई थाहा छ दर्शकबिन यहाँनिर धेरै जाम लाग्ने गर्थ्यो र पनि यो एउटा सर्टकट रुट मानिन्छ तर भोलिदेखिको लिएर आगामी चार दिनको लागि यो रुट पूर्ण रूपमा बन्द हुनेछ यो जुन मेन जुन सिलगढी नजिकै मतिगाडा स्थित जुन बालासन ब्रिज छ यो मेन ब्रिज नै भोलिदेखिको बन्द हुनेछ र यो बेली ब्रिज हटाइसकेपछि चार दिन बाद फेरि 23 तारिक 6 बजीको बाद फेरि यो ब्रिज फेरि खोलिनेछ र जति पनि मानिसहरू सिलगढीदेखिको बागडोग्रातर्फबाट जानुहुनेछ उहाँहरूलाई एकदेखिको दुई डेढदेखिको दुई घन्टा हातमा एक्स्ट्रा टाइम लिएर हामी घरबाट निस्किनुको लागि अनुरोध गर्छु र दर्शकबिन यसैबिच एउटा अझै एउटा खबर हामी माझ आइसकेको छ त्यो पनि हामी तपाईँहरूलाई भन्न चाहन्छौँ बागडोग्रातर्फको कतिवटा स्कुल्सहरूले पनि भोलि त जन्माष्टमीको त्यसै पनि छुट्टी छ स्कुल्स र स्याटरडे र सन्डे पनि स्कुल्सहरू छुट्टी हुने गर्छ यो ब्रिज बन्द हुनु भएकाले गर्दाखेरि सोमबारको दिन पनि बागडोग्रातर्फको कतिवटा स्कुल्सहरूले पनि आफ्ना स्कुल्सहरू बन्द राखेका छन् ताकि नानीहरूलाई पनि कुनै प्रकारको प्रब्लम नहोस् एक दिन स्कुल आउनुको लागि भनेर र दर्शकबिन हामी फेरि तपाईँहरूलाई भन्न चाहन्छौँ चार दिनको लागि म तपाईँहरूलाई बारम्बार भनिरहेको छु आगामी चार दिनको लागि भोलि 19 अगस्तदेखि अगस्त बिहान 6 बजीदेखिको लिएर आगामी 23 अगस्त बिहान 6 बजीसम्म मतिगाडा स्थित बालासन ब्रिज चार दिनको लागि बन्द हुनेछ र त्यसपछि 23 अगस्त 6 बजीको बाददेखिको फेरि पहिलाको जस्तो जसरी यो ब्रिजमा दुईपट्टिबाट गाडीहरू आउजाउ गर्ने गर्थ्यो त्यसरी नै फेरि गाडीहरूको आउजाउ सुरु हुनेछ र डाइभर्सन रुट हामी तपाईँहरूलाई फेरि भन्न चाहन्छौँ जति पनि पहाडका जति पनि मानिसहरू हुनुहुन्छन् सिलगढीका जति पनि मानिसहरू हुनुहुन्छन् जो बागडोग्रातर्फ जानुहुनेछ उहाँहरूलाई जङ्सन त्यहाँबाट एयरभ्यू त्यहाँबाट जलपाई मोड त्यहाँबाट 3 बत्तीको छेउ एउटा नौकाघाट मोड भन्ने छ नौकाघाट मोड भएर मेडिकल कलेज मोड भएर त्यहाँबाट कदमतला जुन बिएसएफ हेडक्वार्टर्स छ त्यो रुट भएर बागडोग्रातर्फ जानुपर्ने हुनेछ र दर्शकबिन लास्टपल्ट फेरि हामी तपाईँहरूलाई जनाउन चाहन्छौँ भोलि 19 अगस्त बिहान 6 बजीदेखिको लिएर आगामी चार दिनको लागि 23 अगस्त बिहान 6 बजीसम्म मतिगाडा स्थित बालासन ब्रिज पूर्ण रूपमा बन्द हुनेछ र जति चार दिनको लागि यो ब्रिज बन्द हुनेछ र बेली ब्रिज यहाँबाट हटाइसकेपछि फेरि पूर्ण रूपमा यो ब्रिज खोलिनेछ फेरि पहिलाको जस्तो जसरी गाडी दुईपट्टिबाट नै आउजाउ गर्ने गर्थ्यो त्यसरी नै यो ब्रिज खोलिनेछ त्यसैले गर्दाखेरि तपाईँहरू जति पनि दर्शकहरू अहिले हेरिरहनु भएको छ अगर तपाईँहरू पहाडबाट एयरपोर्टहरूको जानुहुँदैछ भने भोलिदेखिको आउँदो चार दिनको लागि कोही पनि एयरपोर्टहरू जानुहुँदैछ भने टाइमदेखिको डेढदेखिको दुई घन्टा अगाडि नै एडभान्समा तपाईँहरू निस्किनु होला किनकि तपाईँहरूलाई नौकाघाट कावाखाली कदमतलाको रुट भएर तपाईँहरूलाई एयरपोर्टतर्फ बागडोग्रातर्फ तपाईँहरूलाई जानुपर्नेछ र दर्शक
नमस्कार, यहाँलाई स्वागत छ द हिमाल वर्ल्डमा। म तपाईँहरूसँग अङ्कित। भोलि 19 तारिक र सबैभन्दा हामीले 2 दिन अगाडि पनि तपाईँहरूलाई खबर दिइसकेको हो, भोलि 19 तारिकदेखिको लिएर आउँदो 4 दिनको लागि बालासन ब्रिज पूर्ण रूपमा बन्द हुनेछ। र यो बन्द किन हुनेछ भनेर पनि हामी तपाईँलाई भनेकै हो। यस जुन बालासन ब्रिज लास्ट इयर मिड अक्टोबरमा यसको एउटा 3rd पिलर क्षतिग्रस्त भएकाले गर्दाखेरि यहाँनिर 2 पारमा गाडीहरू आउजाउ पूर्ण रूपमा बन्द भएको थियो। र त्यसपछि यहाँनिर एउटा बेली ब्रिज निर्माण गरेर यहाँबाट फेरि गाडीको आउजाउ 1 वेबाट स्टार्ट गरेका थियौँ। दर्शकबिन्द, क्षतिग्रस्त भएको बाद नै यस ब्रिजमा जुन पिलर क्षतिग्रस्त भएको थियो त्यो पिलरमाथि काम स्टार्ट भइसकेको थियो र पूर्ण रूपमा त्यो पिलरको रिपेयरमेन्टको काम, जुन बालासन ब्रिजको जुन क्षतिग्रस्त पिलर थियो त्यसको रिपेयरमेन्टको काम अहिले पुरा भइसकेको छ। र यो आउँदो 4 दिन चाहिँ पिडब्ल्युडीले यो जुन बेली ब्रिज, जसले गर्दाखेरि अहिले सिलगढीको मान्छेहरू, बागडोग्रा र बागडोग्राको मान्छेहरू सिलगढी आउने गर्छन्, तिनीहरूका निम्ति बनाएका यो जुन बेली ब्रिज थियो त्यो बेली ब्रिजलाई हटाउनको लागि पिडब्ल्युडीका कर्मचारीहरूले पुलिसहरूलाई 4 दिनको टाइम मागेको थियो। र त्यही 4 दिनको लागि चाहिँ यो बालासन ब्रिज पूर्ण रूपमा बन्द हुनेछ। र दर्शकबिन्द, यस ब्रिजको बारेमा भनौँ भने यस ब्रिज जति बेला क्षतिग्रस्त भएको थियो त्यतिखेर यसको बिचको एउटा हिस्सा पनि दबिएको पनि हामीले देख्न पाएका थियौँ। तर यस रिपेयरमेन्ट अहिले पूर्ण रूपमा कम्प्लिट भएपछि तपाईँहरू देख्न सक्नुहुन्छ ब्रिज अहिले स्ट्रेट, जस्तो कि पहिला थियो क्षतिग्रस्त हुनुभन्दा अगाडि जस्तो रूपमा यो ब्रिज थियो त्यस्तै नै अहिले यहाँनिर देखिरहेका छौँ। र दर्शकबिन्द, फेरि हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, आउँदो 4 दिनको लागि भोलि 19 अगस्त बिहान 6 बजीदेखिको लिएर 23 अगस्त बिहान 6 बजीसम्म 4 दिनको लागि पूर्ण रूपमा यो बालासन ब्रिज बन्द रहनेछ। र म मेरा सहयोगी रमेश गुरुङलाई यतापट्टि पनि देखाउनुको लागि अनुरोध गर्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यही त पिलर थियो जुन चाहिँ क्षतिग्रस्त भएको थियो र जसले गर्दाखेरि यस ब्रिजको माथिबाट आउजाउ पूर्ण रूपमा गाडीहरूको आउजाउ पूर्ण रूपमा बन्द गराएका थियो। तर यो ब्रिजको यो पिलर अहिले पूर्ण रूपमा यहाँनिर रिपेयर भइसकेका छ र यस ब्रिजलाई फेरि वापस त्यही रूपमा ल्याउनका लागि पिडब्ल्युडीका इन्जिनियरहरूले पनि, जसले यो ब्रिज मेन्टेन गर्ने गर्छ, तिनीहरूले पनि धेरै टाइमदेखिकै यस ब्रिजलाई रिपेयर गर्नुमा लागिरहेका थिए र अहिले गएर यो ब्रिज पूर्ण रूपमा रिपेयर भइसकेका छ। तर यस ब्रिजमा फेरि पहिलाकै जस्तै गाडीहरूको आउजाउ, सिलगढीबाट बागडोग्रा जाने गाडीहरू र बागडोग्राबाट सिलगढी आउने गाडीहरूको आउजाउ फेरि स्टार्ट गर्नुको लागि, फेरि पहिलाकै जस्तो 2 वेमै स्टार्ट गर्नुको लागि यस जुन बेली ब्रिजको, जुन यो तपाईँहरू अहिले देख्न सक्नुहुन्छ जुन यो बेली ब्रिजको यहाँनिर निर्माण गरेको थियो त्यो बेली ब्रिजलाई हटाउनु पर्नेछ र त्यसपछि मात्रै यस दुईपट्टिबाट फेरि गाडीहरू एकै टाइममा चल्न सक्छ। र त्यसकै निम्ति दर्शकबिन्द, आउँदो 4 दिनको लागि भोलिदेखिको स्टार्ट गरेर भोलि 19 अगस्त बिहान 6 बजीदेखिको लिएर आउँदो 4 दिन 23 अगस्त बिहान 6 बजीसम्म यो ब्रिज पूर्ण रूपमा बन्द रहनेछ। र दर्शकबिन्द, ब्रिज त यस 4 दिनको लागि बन्द रहनेछ, तर यस ब्रिज बन्द हुँदाखेरि के असुविधाहरू आउन सक्छ हामी त्यो पनि तपाईँलाई भन्न सक्छु। एयरपोर्ट जानका लागि यही एउटा सर्टकट वे हो, अर्को बाटो पनि छ जुन चाहिँ पहाडका मानिसहरूका लागि एयरपोर्ट जानका लागि पहाडबाट झरेर दार्जिलिङ मोड भएर यो यता खप्रेल मोड आएर यस यो बाटो भएर बालासनको यो ब्रिज भएर धेरै नै सर्टकट भयो। तर दर्शकबिन्द, भोलिदेखिको जो पनि पहाडका वासीहरू, जति पनि सिक्किमका मानिसहरू हुनुहुन्छन् जो एयरपोर्ट जानको लागि, बागडोग्रा एयरपोर्ट जानको लागि आउनुहुनेछन्, उहाँहरूलाई हामी भन्न चाहन्छौँ, त हिमाल वर्ल्डको तर्फबाट भन्न चाहन्छु, 1.5 घन्टादेखिको 2 घन्टा एक्स्ट्रा तपाईँहरू टाइम लिएर घरबाट बाहिर निस्किनुहोस् होला, किनकि यो जुन सर्टकट वे छ, यो सर्टकट वे भोलिदेखिको लिएर आगामी 4 दिनको लागि बन्द रहनेछ। र यसको अल्टरनेटिभ वे जुन छ त्यो अल्टरनेटिभ वेको पनि सिलगढी पुलिस कमिसनरेटद्वारा यहाँनिर अल्टरनेटिभ वेजहरूको लागि पनि एउटा बाटो बनाइदिइरहेका छ, जुन चाहिँ हामीलाई थाहा छ दार्जिलिङ मोडबाट भएर जङ्सन, एयरभ्यू मोड भएर 3 बत्तीको छेउमै एउटा जुन ठुलो मोड छ जसलाई नौकाघाट कलेज मोड भएर र
कदमतला जुन मोड छ जहाँ बीएसएफ क्याम्पहरू छ, धेरै बीएसएफ हेडक्वार्टर्सहरू छ, त्यो बाटो भएर मेडिकल मोड निस्केर तपाईँहरूलाई एयरपोर्टपट्टि जानुपर्ने छ र त्यसले गर्दाखेरि नै दुई घन्टा डेढ घन्टादेखिको दुई घन्टा एक्स्ट्रा टाइम लिएर तपाईँहरू घरबाट बाहिर प्रजातन्त्रको माफ गरिदिनुहोस् होला, केही तक्निकी कारणले गर्दाखेरि हामीले लाइभ बिचमा डिस्टर्ब दिँदैछ, तर दर्शकबिन हामी फेरि तपाईँहरूलाई भन्न चाहन्छौँ बन्द रहनेछ र यस ब्रिजको जुन थर्ड पिलरको रिपेयरमेन्टको काम पूर्ण रूपमा सम्पूर्ण भइसकेको छ र अब फेरि पहिलाको जस्तै गाडीको दुईपट्टिको गाडी र दर्शकबिन तपाईँहरू अहिले यहाँनिर देख्न सक्नुहुन्छ, पिडब्ल्युडीका कर्मचारीहरू पनि यहाँनिर जति पनि लेबर्सहरू छ तिनीहरू अहिलेसम्म यहाँनिर काम गरिरहेका छन् र भोलिदेखिको लिएर आउँदो चार दिनको लागि यो ब्रिज पूर्ण रूपमा बन्द रहनेछ। यो जुन म आफ्नो क्यामेरा पर्सन मेरो सहयोगी रमेश गुरुङलाई यतापट्टि बेली ब्रिजको तर्फ देखाउनुको लागि अनुरोध गर्छु, यो जुन बेली ब्रिज छ जसले गर्दाखेरि जसबाट अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर गाडीहरू पास भइरहेका छ, त्यो बेली ब्रिज हटाउनुको लागि यस बेली ब्रिजलाई यहाँबाट हटाउनुको लागि फेरि ब्रिजलाई फेरि पहिलाको रूपमा जसरी दुईपट्टिबाट एकैसँग गाडीहरू चल्ने गर्थ्यो त्यो गाडीहरू फेरि पूर्ण रूपमा चल्नका निम्तिको लागि चार दिनको लागि पिडब्ल्युडीका कर्मचारीहरूले चार दिनको लागि टाइम मागेको हो यो ब्रिज बन्द गर्नुको लागि र त्यही नै भोलिदेखिको हुन गइरहेको छ। र दर्शकबिन हामी फेरि तपाईँहरूलाई भन्न चाहन्छौँ यसले गर्दाखेरि रुटमा पनि डाइभर्सन हुनेछ, जति पनि प्यासेन्जर्सहरू भोलि जति पनि मानिसहरू हुन्छन् जो पहाडतर्फबाट सिलगढीतर्फबाट एयरपोर्टतर्फ जानुहुनेछ उहाँहरूलाई हामी भन्न चाहन्छु डेढ दिनको दुई घन्टा तपाईँहरू एक्स्ट्रा टाइम लिएर घरबाट निस्किनुहोस् होला, किनकि यहाँनिर त हामीलाई थाहा छ दर्शकबिन यहाँनिर धेरै जाम लाग्ने गर्थ्यो र पनि यो एउटा सर्टकट रुट मानिन्छ, तर भोलिदेखिको लिएर आगामी चार दिनको लागि यो रुट पूर्ण रूपमा बन्द हुनेछ। यो जुन मेन जुन सिलगढी नजिकै मतिगढा स्थित जुन बालासन ब्रिज छ यो मेन ब्रिज नै भोलिदेखिको बन्द हुनेछ र यो बेली ब्रिज हटाइसकेपछि चार दिन बाद फेरि 23 तारिक 6 बजीको बाद फेरि यो ब्रिज फेरि खोलिनेछ र जति पनि मानिसहरू सिलगढीदेखिको बागडोग्रातर्फबाट जानुहुनेछ उहाँहरूलाई एकदेखिको दुई डेढदेखिको दुई घन्टा हातमा एक्स्ट्रा टाइम लिएर हामी घरबाट निस्कनुको लागि अनुरोध गर्छु। र दर्शकबिन यसैबिच एउटा अझै एउटा खबर हामी माझ आइसकेको छ, त्यो पनि हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। बागडोग्रातर्फको कतिवटा स्कुल्सहरूले पनि भोलि त जन्माष्टमीको त्यसै पनि छुट्टी छ स्कुल्स र स्याटरडे र सन्डे पनि स्कुल्सहरू छुट्टी हुने गर्छ। यो ब्रिज बन्द हुनु भएकाले गर्दाखेरि सोमबारको दिन पनि बागडोग्रातर्फको कतिवटा स्कुल्सहरूले पनि आफ्ना स्कुल्सहरू बन्द राखेका छन् ताकि नानीहरूलाई पनि कुनै प्रकारको प्रब्लम नहोस् एक दिन स्कुल आउनुको लागि भनेर। र दर्शकबिन हामी फेरि तपाईँहरूलाई भन्न चाहन्छौँ चार दिनको लागि, म तपाईँहरूलाई बारम्बार भनिरहेको छु आगामी चार दिनको लागि भोलि 19 अगस्तदेखि अगस्त बिहान 6 बजीदेखिको लिएर आगामी 23 अगस्त बिहान 6 बजीसम्म मतिगढा स्थित बालासन ब्रिज चार दिनको लागि बन्द हुनेछ र त्यसपछि 23 अगस्त 6 बजीको बाददेखिको फेरि पहिलाको जस्तो जसरी यो ब्रिजमा दुईपट्टिबाट गाडीहरू आउजाउ गर्ने गर्थ्यो त्यसरी नै फेरि गाडीहरूको आउजाउ सुरु हुनेछ र डाइभर्सन रुट हामी तपाईँहरूलाई फेरि भन्न चाहन्छौँ जति पनि पहाडका जति पनि मानिसहरू हुनुहुन्छन् सिलगढीका जति पनि मानिसहरू हुनुहुन्छन् जो बागडोग्रातर्फ जानुहुनेछ उहाँहरूलाई जङ्सन त्यहाँबाट एयरभ्यू त्यहाँबाट जलपाई मोड त्यहाँबाट तिन बत्तीको छेउ एउटा नौकाघाट मोड भन्ने छ नौकाघाट मोड भएर मेडिकल कलेज मोड भएर त्यहाँबाट कदमतला जुन बिएसएफ हेडक्वार्टर्स छ त्यो रुट भएर बागडोग्रातर्फ जानुपर्ने हुनेछ। र दर्शकबिन लास्टपल्ट फेरि हामी तपाईँहरूलाई जनाउन चाहन्छौँ भोलि 19 अगस्त बिहान 6 बजीदेखिको लिएर आगामी चार दिनको लागि 23 अगस्त बिहान 6 बजीसम्म मतिगढा स्थित बालासन ब्रिज पूर्ण रूपमा बन्द हुनेछ र जति चार दिनको लागि यो ब्रिज बन्द हुनेछ र बेली ब्रिज यहाँबाट हटाइसकेपछि फेरि पूर्ण रूपमा यो ब्रिज खोलिनेछ, फेरि पहिलाको जस्तो जसरी गाडी दुईपट्टिबाट नै आउजाउ गर्ने गर्थ्यो त्यसरी नै यो ब्रिज खोलिनेछ। त्यसैले गर्दाखेरि तपाईँहरू जति पनि दर्शकहरू अहिले हेरिरहनु भएको छ अगर तपाईँहरू पहाडबाट एयरपोर्टहरू कोही जानुहुँदैछ भने भोलिदेखिको आउँदो चार दिनको लागि कोही पनि एयरपोर्टहरू जानुहुँदैछ भने टाइमदेखिको डेढदेखिको दुई घन्टा अगाडि नै एडभान्समा तपाईँहरू निक्लिनु होला, किनकि तपाईँहरूलाई नौकाघाट कावाखाली कदमतलाको रुट भएर तपाईँहरूलाई एयरपोर्टतर्फ बागडोग्रातर्फ तपाईँहरूलाई जानुपर्नेछ। र